रेनल क्याल्कुलाई विथ प्रोटियस इन्फेक्सन भनेको चाहिँ 3 Ps PPPs होइन ट्रिपल फोस्फेट हो नि त, त्यही भएर के भन्छ फोस्फेट 3 Ps है त PPPs है ट्रिपल फोस्फेट नेफ्रोलाइज अकर्स विथ द टक्सिसिटी अफ नेपाल एन्ड इन्डियाको वार भनेको नेपाल इन्डिया वेले गर्दाखेरि नेफ्रोथियासिस हुन्छ। नट ट्रिपल स्ट्रुभाइट स्टोन, स्ट्रुभाइट स्टोन भनेको चाहिँ ट्रिपल फोस्फेट स्टोन हो भन्छ। युजर सिलिन के अरे ट्रिपल सोडियम एमोनियम CAM क्याल्सियम एमोनियम म्याग्नेसियम हुन्छ। एमोनियम भने NH3 अल्कालाइन हो है त, त्यही भएर के हुन्छ कमन इन एस्टिग्रिन भनेको चाहिँ फल्स हो। रन्डाल्स अथवा रेनल्स सम्झिनु पऱ्यो, रेनल युरिनरी भनेको हुन्छ कजेस। कमनेस्ट कज स्टोन अफ युटिआई इन युटिआई भनेको चाहिँ PPPs प्रोटियस सम्झिनु पऱ्यो, त्यसले गर्दाखेरि के हुन्छ फोस्फेट स्टोन भइहाल्यो। अक्जालेट स्टोन अक्जाल अल हो होइन, अल भनेको चाहिँ के हुन्छ सबैतिर पाउँछ, त्यही भएर इथाइलिन ग्लाइकोल भयो। अनि त्यसपछि एभ्रिवेयर भनेको चाहिँ मोस्ट कमन है त अक्जालेट स्टोन। स्ट्यागन क्याल्कुलस इज मेड अप अफ स्ट्रोबाइट स्टोन, ट्रिपल फोस्फेट स्टोनलाई अरू के हुन्छ स्ट्यागन पनि भन्छ। रेनल स्टोन हुन्छ ल्यामिनेट इरेगुलर इन आउटलाइन, त्यो भनेको हुन्छ क्याल्सियम अक्जालेट चाहिँ किन मोनो र डाइहाइड्रेट हुन्छ, त्यही भएर इरेगुलरहरू हुनसक्छ, ल्यामिनेटेड हुन्छ, त्यही भएर क्याल्सियम अक्जालेट स्टोन मोस्ट कमन भयो। स्टोन फर्म इन अल्कालाइन भयो फोस्फेट भयो NH3 सर्नु भयो। क्रोनिक ल्याक्टिक भने जिआइटीको के हुन्छ हामीले एमोनिया रिलिज, त्यही भएर एमोनिया युरेट। पोटेन्ट प्रोड्युसर अफ द युरिएज भनेको सधैँ प्रोटिएसको युरिएज इज कज बाई विच मेटल भनेको चाहिँ क्याल्सियम CAM क्याल्सियम म्याग्नेसियम एमोनियम है त। रेनल युरेट क्याल्कुलाई एन्ड फिचर्समा रेनल क्याल्कुलाई रेडिएटिङ द मिडल साइड अफ द थाई एन्ड पेरिनियम मात्रै छ भने चाहिँ रेनल पेल्भिक ब्रिम है त, थाई एन्ड पेरिनियम। यस्तै गरी यहाँ पनि के भनेको छ सडनली डेभलप रेडिएटिङ पेरिन द प्युबिक एरिया भनेको सेम हो, त्यही भएर एट द पेल्भिक ब्रिम। ट्राइड अफ रेनल कोलिक स्वेलिङ विच डिटेल्स क्राइसिस, त्यो चाहिँ के हुन्छ डाइड हुन्छ है त। किन डाइड हुन्छ अब तिम्रो पिसाब फेरिसकेपछि डाइड डिटेल्स क्राइसिस यो भने हामीले युरियासिस भने जस्तै हो कि स्वेलिङ अफ द लोइन हुन्छ, त्यो चाहिँ के भन्छ पासिङ अफ द डिटेल्स क्राइसिस भनेर युरियासिस भनेर सम्झनु। युरेटरको ड्युटी यो चाहिँ के हुन्छ के इन्क्रिज प्रेसर अफ युरेटर टु ओभरकम द अब्स्ट्रक्सन भयो भने चाहिँ युरेटरी कोलिक हुन्छ। अब रेनल क्याप्सुलले के हुन्छ ब्याकमा प्रेसर दियो द्याट कजेस ब्याक पेन है त। अब पेसेन्ट विथ अल्कालाइन युरिन हु इज क्लाउडी विथ प्लेन्टी अफ पस्चर इज सफरिङ फ्रम इन्फेक्सन विच अब PPPs नै सम्झिनु पऱ्यो, फस्फेटै सम्झिनु पऱ्यो। प्लेन्टी अफ पस्चर भने अल्कालाइन युरिन छ नि त, एमोनिया सम्झिनु पऱ्यो, त्यही भएर प्रोटियस हो। रिफर पनि इन द ग्रोइन इज ड्यु टु अब आई हेट यु, अब कोलिक कसलाई मनपर्छ युरेटर कसैलाई पनि मनपर्छ, आई हेट यु इलियो हाइपोग्यास्ट्रिक नर्भ हो, त्यो कहिले बिर्सिनु नहुने है। कमनेस्ट प्रेजेन्टेसन अफ बाइल्याटरल युरेटरिक स्टोन भनेको सधैँ हाम्रोमा पेन लिएरै आउँछ। मोस्ट सिभियर पेन इन युरेटर इन केसेस अफ अक्जालिट मोस्ट कमन भएपछि सधैँ पेन लिएर आउँछ, त्यही भएर अक्जालिट स्टोन नै भनेर सम्झिनु पऱ्यो। युरेटरी कोलिक क्यारेक्टराइज बाई अल एक्सेप्ट स्टिलनेस, उफ्रेको गर्छ स्टिलनेस त हुँदैन। ट्रिटमेन्ट अफ द चोइस अफ द युरेटरी कोलिक इज डिक्लोफिनेक, हामीले ER मा डिक्लोफिनेक दिएको त्यही गर्छ, डिक्लो भनेर, त्यही भएर ठुलो 3 सेन्टिमिटरको स्टोन छ विदाउट हाइड्रोनेफ्रोसिस भयो भने अब टेन्डरनेस पेन भएको भएर वी गो फर PCN नो डाउट। अल रिड लक सम्झिनु पऱ्यो, युरिक एसिड र ज्यान्थिन, त्यो चाहिँ के भन्छ यो के अरे रेडिलुसन स्टोन भयो। वाट इज द नेम अफ द, यो त अब तिम्रो भन्नै परेन, वाट इज द नेम अफ द इन्टरभेन्सन भन्नै पऱ्यो। अब कम्प्लेन्स अफ द एब्डोमिनल कोलिक है त, अनि 2.5 सेन्टिमिटर इन डायमिटर छ। अब यसमा के हुन्छ 2.5 ठुलै भयो भने अब यहाँ त PCNL को त अप्सनै छैन, त्यही भएर ESWL मेन भनेको 2.5 लार्ज डायमिटर स्टोनलाई चाहिँ PCNL गर्छ है त। हार्ड टु ब्रेक बाई ESWL मोनोहाइड्रेट भनेको सधैँ नै मोनोहाइड्रेट अथवा सिस्टिन स्टोनहरू चाहिँ के भन्छ हार्ड टु ब्रेक हुन्छ, त क्याल्सियम अक्जालिट मोनोहाइड्रेट डाइहाइड्रेट हुन्छ, मोनोहाइड्रेट चाहिँ हार्ड टु ब्रेक। अनि रमेश 30 प्रेजेन्ट रिपिटेड अट्याक्स अफ द रेनल कोलिक एक्स्ट्रा फाइन्डिङ आर सजेस्टिभ अफ, अब यो हेर्दा स्ट्यागन भनेपछि स्ट्रुबाइट स्टोन भइहाल्यो। अनि जे स्टेन ड्रेनेज अब युरेमियामा छ बाइल्याटरल इम्प्याक्ट युरेटर स्टोन विथ हाइड्रोनेफ्रोसिस छ, यु गो फर जे ड्रेन स्टेन निकाल्ने छ त्यो रिलिज भइहाल्छ। डायर इमर्जेन्सी के हो त्यसलाई प्रुभ गर्नु। इन्टरकोस्टल स्पेसमा हाइड्रोथोराक्स हुन्छ। अब युरिटरी स्ट्रिक्चर अब फर एक्स्ट्रा ESWL मा नट अ कन्ट्राइन्डिकेसन विच अफ द फलोइङ इज नट अ कन्ट्राइन्डिकेसन। स्टोन एन्ड द पेल्भिसियल डायबेटिक लो भयो भने के नै हुन्छ र केही पनि हुँदैन नि होइन, तर तिम्रो युरिटरी स्ट्रिक्चर भयो भने त त्यहाँ तिमीले फुटायो निक्लिन सक्दैन किनभने स्ट्रिक्चर छ, त्यही भएर त्यो पनि एउटा कन्ट्राइन्डिकेसन हो। 10 mm क्याल्कुलस छ, प्रोक्सिमल हाइड्रोयुरेटर बेस ट्रिटेड विथ, अब यो त 10 mm क्याल्कुलस URSL त हो। युरेटरी लोअर युरेटरिक स्टोन भनेको के भन्छ इन्डोस्कोपी रिमुभल। करेक्ट स्टोन भनेको अब यो ट्रिपल जस्तो छ होइन, त्यही भएर हामीले के भन्छ ट्रिपल फोस्फेटै सम्झिनु, ट्रायङ्गुलर सेप। अब यो 16 भने हेक्जागोनल सेप, 6 हेक्जागोनल भयो होइन, 16 भने हेक्जागोनल सेप भयो। अब यो के हुन्छ
यो चाहिँ के हो क्याल्सियम अक्जालेट हो यस्तो यस्तो एक्स जस्तो छ है बिचमा यस्तो यो देखाएर बिचमा एक्स जस्तो अक्जालेट हो युरिक एसिड रेडियोल्युसन हुन्छ जस्तो पनि हुन्छ रेडियोल्युसन स्टोन हो पहिला नेक्स्ट भने स्टेन स्ट्रेस होइन कि स्टोन्सको ट्रेस अफ फ्रेगमेन्ट्सले गर्दा अब्स्ट्रक्सन गराउँछ द्याट इज आइडेन्टिफाई द क्रिस्टल्स इन द यो भनेको त ट्रायङ्गुलर सेप छ यो ट्रायङ्गुलर भन्ने साथै के भयो अक्जालेट भइहाल्यो सरी ट्रायङ्गुलर भन्ने साथै ट्रिपल फस्फेट सम्झिनु पऱ्यो स्ट्रुवाइट स्टोन अब के भन्छ हल्मियम याग इज करेक्ट भनेको अब युरिक एसिड स्टोनले कहिले साइनाइड प्रड्युस गर्छ यो त सुनेकै छैन नट पोसिबल 16 युरिया विथ मल्टिपल स्टोन एक्सेप्ट अब अल्कलाइन गऱ्यो भने राम्रो हुन्छ फ्लुइड दिनु पऱ्यो पेन्सन सिस्टामिन त दिनु मिल्दैन 90% भइहाल्यो डर्मिया बास्केट भनेको लोवर डाउन 1/3 फल्स रिगार्डिङ युरिन इज अलवेज इन्फेक्टेड अलवेज भन्ने वर्ड भएको भएर दिस इज अ मिस्टेक सुड बी रिमुभ इमिडिएटली त्यस्तो केही पनि छैन आइडेन्टिफाई द क्रिस्टल इन द युरिन अब यसमा के भन्छ एक्सएक्स जस्तो छ क्याल्सियम अक्जालेट स्टोन हो अर्को भनेको विच अफ रेडियोल्युसन लक्स भएर ट्रिटमेन्ट अफ 0.5 mm लाई के हुन्छ ESWL गर्न सकिन्छ क्यालिक्सको स्टोन है त क्यालिक्स 0.5 mm PCNL गर्नु परेन युरेटेरोस्कोपीले माथिसम्म पुग्छ पुग्दैन थाहा छैन सिस्टोस्कोपीले पुग्दैन रिक्सोर नेफ्रोलिसिस एक्सेप्ट हाई क्याल्सियमले चाहिँ के गर्छ भन्दाखेरि अक्जालेटसँग कम्बाइन गरेर क्याल्सियम अक्जालेट बनाउँछ ताकि अक्जालेट स्टोन बनिरहेको छ अक्जालेट चाहिँ एब्जर्ब भएर युरिनमा आउँदैन त्यही भएर रिक्स फ्याक्टर एक्सेप्ट हाई क्याल्सियम चाहिँ खानुपर्छ टु क्यालकुलेट एक्सेप्ट युरिक एसिड आर रेजिस्टेन्ट टु ESW अब यो आफै लुज हुन्छ रेडियोल्युसेन्ट भएपछि कसरी यो त रेजिस्टेन्ट त हुँदैन स्ट्यागन क्यालकुलस भनेको त तिम्रो के हुन्छ फोस्फेट स्टोन हो ट्रिपल फोस्फेट स्टोन हो नेम अफ दिस यो URS नै भयो URS यहाँबाट छिराउट भन्छ URS भयो ट्रिटमेन्ट युज फर द लोअर युज भन्नै परेन अब एन्डोस्कोपी रिमुभल 45 इयरको क्याल्सिफिकेसन इज टु कभर ओभरलाई द स्पाइन अब हामीले ल्याटरल स्पाइनमा हेर्दाखेरि पछाडि त किडनी नै देखिन्छ होइन त्यही भएर त ओभरलाई गरेको अब यही 35 इयर्स इन द फिमेल पेसेन्ट विथ रिकरेन्ट अब यो भन्छ रेस्ट्रिक्ट द क्याल्सियम इन्टेक त हुँदैन क्याल्सियम दिनु पर्छ अघि नैको लजिक भयो विच अफ द फलोइङ रेडियोल्युसन भन्नु विच अफ द फलोइङ इज ट्रु अबाउट द गिभन इमेज डिजेस्टेन अफ आफ्टर द रिमुभल अब यो डिजेस्टेन देखि नै रहेछ भन्नै परेन विच इज नट ट्रु अबाउट द युरेटरी क्यालकुलस अब झन् सानो भयो भने दुःख दिन सक्छ भन्ने कुरा हामीलाई थाहा छ त्यही भएर सिभिल इन्क्रिज द साइज क्यालकुलस मिल्दैन कमनेस्ट कज अफ युरेटरिक अब्स्ट्रक्सन भनेको तिम्रो स्टोन नै हो तर अब हेमाच्युरिया पनि छ हेमाच्युरियाले गर्दा क्लट बन्यो भने चाहिँ द्याट इज क्लट इज द मोस्ट कमन कज अफ युरेटरी कोलिक विथ हेमाच्युरिया लेजर भनेको सधैँ होलको लागि युरेटरको लागि है त PCNL ब्लिडिङ एकदमै धेरै हुन्छ त्यही भएर यो फल्स भयो स्टोन रिकरेन्टली इन द युरिन फर अल आर टु बी रेस्ट्रिक्टेड डाइट एक्सेप्ट अफ क्याल्सियम 4 सेन्टिमिटर लार्ज स्ट्यागन क्याल्कुलेट हामीले PCNL गरेर पत्ता लगाइन्छ मोस्ट कमन इन्फाइसेमाटस इकोलाई ग्यास फर्मेसन हो इकोलाई नै हो नेगेटिभ हो ग्यास फर्मेसन भयो भने इकोलाई नै हो अब यो चाहिँ ज्यान्थोग्रानुलोम्याटस किडनी चाहिँ कसरी सम्झिनु पऱ्यो भन्दाखेरि ज्यान्थो भनेको चाहिँ के हुन्छ कोलेस्टेरोल भनेर सम्झिनु पऱ्यो त्यही भएर फ्याट डेन्सिटी लिजन हुन्छ किडनी पनि इरेगुलर हुन्छ पायोनेफ्रोसिस एक्सेप्ट अलवेज युनिल्याटरल हुन पनि सक्छ बायोल्याटरल हुन पनि सक्छ सब क्याप्सुल नेफ्रेक्टोमी अब पायोनेफ्रोसिस भनेर निकाल्नु पऱ्यो पायोनेफ्रोले एडिसन भइसक्यो भने कहिलेकाहीँ सब क्याप्सुल नेफ्रेक्टोमी गर्छ नत्र भने तिमीले निकाल्नै पर्ने हुन्छ पायोनेफ्रोसिस चाहिँ अब बोइज सफरिङ एक्युट पाइल नेफ्राइटिस भन्ने चाहिँ नाइट्रेट टेस्ट चाहिँ मोर स्पेसिफिक हुँदो रहेछ इभन फ्रम देन द ल्युकोसाइट स्टेज यो कता कता पढायो त नझुक्किनु स्पेसिफिक चाहिँ नाइट्राइट नै हुन्छ NN9 नेफ्राइटिस नाइट्राइट टेस्ट है त ज्यान्थोग्रानुलोम्याटस इज अफन PPs नै भइहाल्यो ज्यान्थोग्रानुलोम्याटस कोलेस्ट्रोल प्रोटियस मोस्ट कमन प्रोड्युसिङ फ्याक्टर्स फर क्रोनिक पाइल नेफ्राइटिस भनेको BUR सधैँ रिफ्लक्स भएर यसलाई के भन्छ रिफ्लक्स नेफ्रोप्याथी पनि भन्न गरिन्छ है त क्रोनिक पाइल नेफ्राइटिसलाई रिफ्लक्स नेफ्रोप्याथीले गर्दाखेरि क्रोनिक खालि घुमे गर्छ त्यही भएर BURले गर्दाखेरि इन्फेक्सन मोस्ट कमन रुट अफ इन्फेक्सन TB भनेपछि ब्लडबाट भइहाल्छ त्यही भएर के भन्छ इन्ट्राभेनस युरोग्राफी अर्ली लिजनहरू पत्ता लगाउनलाई इन्ट्राभेनस युरोग्राफी गर्न सकिन्छ अब ट्युबरक्लोसिसले गर्दा अर्लिएस्ट साइन भने लाइसिस भएर अब के भन्छ मथिटन खाइदिइहाल्छ मथिटन भइहाल्छ अनि के भन्छ पापीहरूलाई भुन्थ्यो भनेर भन्थ्यो अरे पहिला रेनल प्यापिलामा हुन्छ रेनल प्यापिलामा भयो हामीले के भन्छ पिज एन्ड पिज गएको गाई पिसाब फेर्न गएको गाई पिज एन्ड पिज इन्क्रिज फ्रिक्वेन्सी लिएर आउन सक्छ अनि कहाँनिर अब पालै बनाइदिनु सक्छ पिसाब फेर्दा पाल भने गल्फ होल युरेटर अनि ब्ल्याडरमा हेर्नु भने एकदमै थिम्बल ब्ल्याडर जस्तो बनाइदिन सक्छ है त
स्टेराइल पायुरिया भन्नै परेन है रेनल ट्युबरकुलोसिस रेनल प्यापिलामा भइहाल्यो इन अर्लिएस्ट एन्ड द अन्ली प्रेजेन्स अफ टिबी इन्क्रिज फ्रिक्वेन्सी पिज एन्ड पिज भनेर सम्झिनु पर्यो ब्ल्याडर इन पेसेन्ट वेथ एसिड फ्याक्टर टिबी छ भने चाहिँ ब्ल्याडर डिजिज एसिड एक्सटेन्सिभ रेनल डिजिज भइहाल्यो थिम्बल ब्ल्याडरसँग माथि चर्छ युरिटरी इन्भल्भमेन्ट भयो भने युरिटरी सर्टनिङ हुन्छ रेनल डिजिज आइडेन्टिटी द रिफ्लक्स नेफ्रोप्याथी भइहाल्यो स्टेराइल पायुरिया भन्ने साथै देख्ने साथै हामीले के छ रेनल ट्युबरकुलोसिस भनेर लगाउनै परिहाल्यो स्कारिङहरू हुनसक्छ तिम्रो यो फोटो भनेको ब्ल्याडरको के हुन्छ किडनीमा गल्फ होल युरेटरहरू जस्तोहरू देखिन सकिन्छ जेनेटिक युरिनरी टिबी इन मेल पेसेन्ट प्रेजेन्स विथ के हो भन्दाखेरि तिम्रो माइक्रोस्कोपिक हेमाच्युरिया किन भन्दाखेरि स्टेराइल पायुरिया हो है त विदाउट पायुरिया होइन कि स्टेराइल पायुरिया हो आइबिपी वाज वाट इज द नेम अफ द साइन सिन इन द इमेज भनेको चाहिँ के हुन्छ मथ इटन अब यसमा चाहिँ के हुन्छ ब्ल्याडर देखिरहेको छ थिम्बल ब्ल्याडर हो अब हाइड्रोनेफ्रोसिसको कुरा गर्ने हो भने हाइड्रोनेफ्रोसिस युएससी असिम्प्टोमेटिक छ भने चाहिँ अब एनालिसिस दिनु पऱ्यो अब्जर्भेसन राख्नु पऱ्यो युएससी गराउनु पऱ्यो युनिल्याटरल हाइड्रोनेफ्रोसिस भनेको चाहिँ के हुन्छ कोब्रा यस्तो गरेर सुन्ने गर्छ कोब्रा साइन भनेर युरिटेरो सिलमा देखिन्छ यो किडनी भयो भने द्याट इज कोब्रा साइन जस्तो देख्ने भएको युरिटेरो सिल भनेर भन्छ है त अनि पोस्ट बोडी नेक्स्ट इमिडिएट स्टेप इज अब क्याथेटराइज यो त के हुन्छ युरिनरी अब्स्ट्रक्सन जस्तै बाइलेटरल हाइड्रोनेफ्रोसिसले गर्दाखेरि हाइड्रोनेफ्रोसिस ड्यु टु अब्स्ट्रक्सन अफ बेस्ट डायग्नोज बाई डिटिपी स्क्यान हो नि त होइन अब्स्ट्रक्सनको मेन हेर्ने भनेको डिटिपी स्क्यान त्यो भने रेडियोआइसोटोप स्क्यान हो वाइ सिन इन द पेसेन्ट विथ हिस्ट्री अफ द रेनल स्टेन रिम साइन यो रिम छ नि होइन अनि कन्केभिटी चाहिँ भित्रतिर छ है त्यो चाहिँ रिम साइन हो रिम एन्ड बल साइन पनि भन्छ त्यो चाहिँ के हुन्छ क्रोनिक हाइड्रोनेफ्रोसिस भयो भने पानी धेरै भयो भने के हुन्छ यस्तो के हुन्छ रिम जस्तो देखाउँछ है त क्रोनिक हाइड्रोनेफ्रोसिस अब्स्ट्रक्सन ड्यु टु अब्स्ट्रक्सनले गर्दाखेरि भयो भने डिटिपी हाइपरटेन्सिभ भयो कि त तिम्रो के हुन्छ ब्लड भेसल्स रिलेटेड डिजिज सब्सटेन्स तर मेन गोल्ड स्ट्यान्ड भने इन्ट्राआर्टेरियल एन्जियोग्राफीहरू हो सिङ्गल एपिसोड अफ पेनलेस ग्रस हेमाच्युरिया अ फिलिङ डिफेक्ट टुवर्ड्स द रेनल इन्फन्डिबुलम अब के हुन्छ सिस्ट हुनसक्छ अथवा तिम्रो स्टोनहरू अब हामीले मेन सबसे सिम्पल भनेर त युएससी गरेर हेर्छ एन्ड एब्सोल्युट कन्ट्राइन्डिकेसन फर आइबिपी एलर्जी भयो भने यु क्यानट डु कहिले पनि गर्नु हुँदैन हाइड्रोनेफ्रोसिस आइसोटोप रेनोग्राम भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो डिटिपिए नै हो डिटिपिए भनेको चाहिँ हाइड्रोनेफ्रोसिस ड्यु टु अब्स्ट्रक्सन कजहरू हेर्नको लागि हो त्यही भएर नन अब्स्ट्रक्टिभ सिस्टमहरूमा देखिन्छ सिउदो किडनी भनेको तिम्रो सिउदो किडनी साइन भन्छ अथवा तिम्रो किडनी जस्तो गोलो थिक एन्ड बाउल लुप अन्त युएससी टार्गेट साइन पनि भन्छ इन्क्लुडिङ रेनल स्कारिङ भने स्ट्रक्चर भनेको चाहिँ डिएमएसए स्ट्रक्चर गर्छ सब्सटेन्स प्रेजेन्ट गल ब्ल्याडर स्टोन अर किडनी स्टोन हेर्नको लागि एक्सरे डिस्ट्राक्सन एक्सरे रिफ्लक्स नेफ्रोप्याथी भनेको एमसियुजी भनेको रिफ्लक्स नेफ्रोप्याथी हेर्नको लागि डिस्मर्फिक आरबिसी वाइ छ त्यही भएर किडनी वाइ डिस्मर्फिक आरबिसिस भने माथिबाटै आउनुपर्छ है त आइसोटोप रेनोग्राम डिटिपी भने फिजियोलोजिकल फङ्सनल अथवा फिजियोलोजिकल रेडियो एक्टिभिटी हेर्छ ग्राफिक रेडियो एक्टिभिटी रिम एन्ड बल अघि नै भनिसकेँ रिम भनेको के हुन्छ क्रोनिक कन्केभिटी टुवर्ड्स द त्यो भने क्रोनिक अब्स्ट्रक्टिभ बल भनेको चाहिँ अब्स्ट्रक्सन क्रोनिक अब्स्ट्रक्सन ड्यु टु हाइड्रोनेफ्रोसिसले गर्दाखेरि हुने रेडिएसन एक्सपोजर इन द लिस्ट इन द फलोइङ प्रोसिड्योर भनेको के हुन्छ एमसियुजी 1.2 एक्सरेमा चाहिँ 0.7 मात्रै हुन्छ एक्सरे छ भने एक्सरे लगाउने एमसियुजीमा 1.2 हुन्छ इन्डिकेसन फर पर्क्युरेन्स स्टोन निकाल्न मिल्छ युरिनल अब्स्ट्रक्सन रेनोग्राफी गर्न रेनल ट्युमर रिसेक्सन पनि गर्न सकिन्छ वान रिम एन्ड बल साइन भने सधैँ के हुन्छ हाइड्रोनेफ्रोसिसमा के हुन्छ रिम एन्ड बल साइन देखिन्छ यो सम्झिनु पऱ्यो है त पर्क्युरेन्स नेफ्रोस्टोमी इज इन्डिकेटेड इन पायोनेफ्रोसिस भने निकाल्नै पऱ्यो मस्ट रिकभर्ड फ्रम द बाउट पायोनेफ्रोसिस स्कारिङ हुन्छ स्ट्रक्चरहरू हेर्नको लागि डिएमएससी स्क्यान गरिन्छ